हेलो साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई फेरि पनि मेरो यस अर्को भिडियोमा। आज चाहिँ हामी म आमा बाबा चाहिँ मन्दिर जाँदै छौ, हनुमान मन्दिर। यहाँ बसिरहनु भएको छ बाबा। यहाँनिर चाहिँ छ एसएसके स्कुल, हाम्रो घरमाथि। गाडी पनि आइपुग्यो, अब चाहिँ हामी लागेको। साथी हो, यो चाहिँ हो हाम्रो गाउँ घरको बाटो। हाम्रो गाउँघरको बाटोको पनि म अलिअलि यहाँनिर भिडियो राख्नेछु, सो हजुरहरू हेरेर इन्जोय गर्नुहोस् होला। यहाँ चाहिँ चढाउनको निम्ति केही प्रसादहरू हामी यहाँबाट किनेर लानेछौँ। साथीहरू, हामी मन्दिर आइपुग्यौँ, हजुरहरू पनि दर्शन गर्नुहोस् है। है साथीहरू, हामीहरू चाहिँ घर आइसक्यो, अनि अहिले चाहिँ म घर आएर कफी बनाउँदैछु। यति साह्रो टाउको दुखेको मलाई, सायद गरमले गर्दा होला। त्यहाँनिर जग्गा गरमै थियो, अनि मैले मन्दिरको भिडियो चाहिँ त्यति लामो राख्न सकिनँ, किनभने पूजा गर्दाखेरि त अब भिडियो गरिरहनु मिलेन। मलाई चाहिँ खै के भएको हो, टाउको दुखेपछि चाहिँ चिया भए पनि कफी भए पनि मलाई चाहिँ बनाएर तातो पिउनु नै पर्छ, नत्र मलाई दबाईले पनि काम नगरेको जस्तै लाग्छ। त्यसै कारण म टाउको दुखेपछि चाहिँ यसरी चिया कफी बनाएर पिउने गर्छु। साथी हो, आजको दिन चाहिँ शीतल होला जस्तै छ, पानी पर्दैछ यहाँनिर। पानी परेर फुलहरूलाई पनि राम्रो भयो, अहिले बिचराहरू कति सुकिसकेको थियो। यो चाहिँ हाम्रो घरको वालमा उम्रेको फुलहरू। यो चाहिँ मेरो घरमाथिबाट देखिने भ्यू। यहाँ चाहिँ छ कालिम्पोङ। यो चाहिँ हामी पारी पारी भन्छ, यो पारी डिपी साइड। अनि यहाँ छ मेरो घर। हेलो साथीहरू, आज फेरि म हिँड्दैछु उकालो नै, किनभने एउटा सानो अफिसियल काम रहेको थियो मेरो, अनि त्यसको लागि चाहिँ अहिले म जाँदैछु चौरस्ता, दार्जिलिङ चौरस्ता होइन, हाम्रो मङ्पूको चौरस्ता जाँदैछु। पानी पऱ्यो भने फेरि खत्तम छ। ला पानी आयो, ओहो रड्डी भयो, अब उकाले हिँड्नु पानी झरीमा। पानी त परिहाल्यो गाइस, लुगा लगाएको छु सेतो, अब हेरौँ कस्तो हुँदो रहेछ यो पानीले मेरो गति चाहिँ। है यस्तो पर्दैछ हो, तर पसिना आएर हेर्नु न, चौरस्ता आइपुगेँ है म। मेरो काम सकियो हो, अन्त मैले चाहिँ यहाँ साथ दिनु मेरो बहिनी राखेँ हो। हाई गर न हौ, म तेह्र
राम्रो फुलेछ फुल। म चाहिँ यहाँ बहिनीले काम गर्ने जग्गामा आएको एकछिन, किनभने नगएको धेरै वर्ष भएको थियो नि त हो। यो चाहिँ हो हाम्रो मङ्पुको मङ्पु चौरस्ताको चाहिँ डिस्पेन्सरी हो, अन्त बहिनीले चाहिँ यहाँ ड्युटी गर्छ हो। औ भिडियो गर्नुहुन्छ कि? ए पहिला हामी पुरा आउँथ्यो यहाँनिर स्टुडेन्ट लाइफमा बदमास गर्दाखेरि चाहिँ दबाई लगाउनु लगाएको म अब ल। साथीहरू म चाहिँ आएर पनि नुहाएँ, अब खाना बनाउँछु। घरमा एक्लै छु म, आमा र बाबा पनि बाहिर जानुभएको छ कामले, एक्लै छु अब खाना बनाएर खान्छु। कस्तो गरम भएको, म त खल भएको थिएँ घर आइपुग्दा। अब म खाना बनाउने, म फर्स्ट चाहिँ दालमा चाहिँ लौका हालेर बनाउँछु। यो मेरो फेभरेट हो, लौका हालेको दाल चाहिँ मलाई एकदमै मनपर्छ नि त हो। अन्त म चाहिँ अब यो दुइटा फर्स्टमा पकाइहाल्छु। दाल पाक्दैछ, भात पनि पाक्दैछ हो। अब सब्जी चाहिँ म यो बटर मसरुम बनाउँछु। यो चाहिँ हाम्रो घरको बारीमा फलेको डल्ले है साथीहरू। म चाहिँ अब धनिया खोज्नु गएको, दालमा चाहिँ अब धनियाँ हाल्ने। धनियाँ चाहिँ छ कि छैन, तर छ नि, धनियाँ किन नहुनु। खाना पाक्यो गाइस मेरो, अब म चाहिँ खाना खाने। साथीहरू यो रोटी लिएर चाहिँ नि म कहाँ जाँदैछु भने तपाईँलाई देखाउँदैछु ल। मलाई पनि रोटी चाहिन्छ यी, हेर्नुहोस् त। हजुर कहाँ लुकेर बस्नुभएको, यता हेर्नुहोस् यी रोटी खानेहरू कस्तो मजाले खान्छ हेर्नुहोस् त। न न न न बाई ल, गुड। तेरो यहाँ छ, तेरो यहाँ छ, तेरो यहाँ छ भाइ। इ खा खा इ खा खा खा, चिया तेर दिनु पर्थ्यो होला। तेरो खोइ रोटी ल, यसले के छिटो खाएछ, खोइ रोटी झारे नै त ल, अचम्म भयो किन ल, यसको पनि छैन। ए तिमी त फास्ट रहेछ नि त, फास्ट सुपर फास्ट रहेछ के भ खाइछ कि यस्तैले। यो चाहिँ अलिक ढिलो चपाउँदो रहेछ हौ, आई आफ्नो खाएर पनि लु नकराइ बस्नु ल अब ल। साथीहरू आजको भिडियो चाहिँ म यतिमा नै एन्ड गर्न चाहन्छु, अनि हजुरहरूलाई मन परे प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। बाई बाई।